साथीहरू 2079 सालमा प्रतिनिधि सभा चुनावमा सागर ढकाल र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिस्पर्धा हुँदा चाहिँ चुनावमा हैन शेरबहादुर देउवाले जितेका थिए डडेलधुराबाट र त्यसबेला चाहिँ सागर ढकालले हारे पछाडि चाहिँ डडेलधुराका जनता चाहिँ एकदम भेडा रहेछन् भनेर सबैतिर ट्रोल भएका थिए नेपाल अधिराज्यभरि नै हैन। अब योपालि हेरौँ है, झापा क्षेत्र नम्बर 5 मा चाहिँ राजसभाबाट बालेन शाह र एमालेबाट केपी शर्मा ओलीको चाहिँ प्रतिस्पर्धा हुँदैछ, जो चाहिँ प्रधानमन्त्रीका लागि। अब यदि योपालि चाहिँ बालेन शाहले हारेर केपी शर्मा ओलीले जिते भने अनि पनि थाहा हुन्छ क्या झापाका जनता पनि भेडा रहेछन् भनेर, त्यसै अरू जिल्लालाई मात्रै ट्रोल गर्न पाइँदैन भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ हैन। सबैले आफ्नो छोरा बाबुआमालाई सजग गराउँ, भोट हाल्ने बेलामा चाहिँ एकदम सही ढङ्गले सही नेतालाई हाल्ने विचार गरौँ, हेरौँ को भेडा को नभेडा भन्ने कुरा यहाँबाट थाहा हुन्छ। म पनि एउटा झापाली हो हुन चाहिँ, तर पनि सबै देशका जनताले चाहेका कुरा एकजनाले मात्र फेरबदल गरेर हुँदैन हैन। र भेडा हो कि होइन भन्ने कुरा चाहिँ अब थाहा हुन्छ है साथीहरू, है त।